नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हामी फेरि पनि उपस्थित भइसकेका छौँ। विशेष गरी यो बीबीएस थर्ड इयरका विद्यार्थी भाइ बहिनीहरूको लागि हो। हाम्रो जुन टाइम भ्यालु अफ मनीको च्याप्टर छ त्यसको हामी पार्ट 2 को आज हामी डिस्कस गर्नेवाला छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी अब इक्जाममा धेरै जसो सोध्ने पार्टको हामी आज बल्ल डिस्कस गर्दैछौँ। हामीले जुन पार्ट 1 मा डिस्कस गऱ्यौँ फ्युचर भ्यालु प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने, त्यो नर्मल पार्ट हो है। त्यो सजिलो पनि छ, तपाईहरुले मजाले गर्न सक्नुहुनेछ घरमा भन्ने अपेक्षा लिएको छु। तर इक्जाममा हामीलाई त्यति सजिलो क्वेशन आउँदैन र विशेष गरी अब इक्जाम बेस्डका क्वेशनहरू कस्ता हुन्छन् भन्ने कुरामा चाहिँ हामी बल्ल डिस्कस गर्न गइरहेका छौँ। र आज हामी एउटा ओल्ड इज गोल्डको एउटा क्वेशन पनि गर्नेवाला छौँ, लास्ट इयरको 76 मा सोधेको क्वेशनलाई। र म आज पार्ट 2 लाई हामी कन्टिन्यू गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू एकदमै ध्यान दिएर हेर्नु होला र बुझ्ने कोसिस गर्नु होला। हामी कुरा गर्छौं हामी आज एन्युनिटीको, ANNUITY एन्युनिटी। यो वर्ड तपाईहरुले सुन्नु भएको हो। फर्स्ट इयरमा पनि तपाईहरुले क्यापिटल बजेटिङ गर्दाखेरि त्यहाँ PVIFA टेबल, FVIFA टेबल भन्ने कुराहरु हेर्नु भएको थियो। त्यसको फुल फर्ममा चाहिँ PVIFA प्रेजेन्ट भ्यालु अफ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युनिटी भनेर पढ्नु भएको थियो। एन्युनिटी भनेर त पढ्नु त भयो, तर यसको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु भएको थिएन है। आज हामी यसको अर्थ बल्ल बुझ्दैछु, एन्युनिटीबाट बुझ्दैछु। नर्मली एन्युनिटी के हो भन्ने कुरा म यहाँ लेखिदिन्छु, ध्यान दिनु होला। अ series of equal payment, a series of time for a given number of period है। नर्मली एन्युटी भनेको के रहेछ भन्दाखेरि अ series of payment, यो एउटा पेमेन्टको सिरिज हो एट इक्वल इन्टरभल अफ टाइम। भनेको इन्टरभल अफ टाइम इक्वल हुन्छ, एक वर्षमा तिर्नुहुन्छ कि 6 महिनामा तिर्नुहुन्छ कि 3 महिनामा तिर्नुहुन्छ कि कसरी तिर्नुहुन्छ, यो इन्टरभल अफ टाइम पनि के हुन्छ, इक्वल हुन्छ। फर अ गिवन नम्बर अफ पिरियड, कति वर्षको लागि तिर्नुहुन्छ, यो कुरा चाहिँ हामी यहाँ हेर्नेवाला छौँ। यहाँदेखि तपाईहरुले नर्मली बुझ्दाखेरि किस्ताको कुरा बुझ्नुहुन्छ यहाँ। र एन्युनिटीलाई चाहिँ हामीले नर्मली दुई भागमा डिभाइड गरेर हेर्छौँ, ध्यान दिनु होला। एन्युनिटीलाई हामी दुई भागमा डिभाइड गरेर हेर्छौँ। के हो त एन्युनिटी भन्दाखेरि एन्युनिटीलाई हामी दुईटा वेबाट डिफाइन गर्छौँ र दुईटा तरिकाले हेर्छौँ। नम्बर 1 मा चाहिँ अर्डिनरी एन्युनिटी, है त, यसको पनि डिस्कस गरौँ। र नम्बर 2 मा चाहिँ हामी कुरा गर्छौँ एन्युनिटी ड्यू। ध्यान दिनुहोस् है। अब इक्जामको बेस क्वेशनमा हामी छौँ। इक्जाममा विशेष गरी आउने यही क्वेशनहरु हो, अर्डिनरी एन्युनिटी र एन्युनिटी ड्यू। म अब तपाईहरुलाई कुरा गर्न चाहन्छु अर्डिनरी एन्युनिटीको है त। पहिला अर्डिनरी एन्युनिटी के हो त भन्दाखेरि द पेमेन्ट, मैले यहाँ लेखिदिँदै छु, द पेमेन्ट which is starts at the end of the year is known as ordinary annuity। भनेको त्यस्तो पेमेन्ट जुन वर्षको अन्तिमबाट सुरु हुन्छ, त्यो पेमेन्टलाई भन्छौँ हामी अर्डिनरी एन्युनिटी। भनेको अन्तिममा किस्ता तिर्ने, जस्तै तपाईले ब्याज तिर्नुहुन्छ, पहिला लोन लिनुहुन्छ, आज 1 वर्षपछि त्यसको किस्ता तिर्नुहुन्छ अथवा ब्याज तिर्नुहुन्छ, दैट इज अर्डिनरी एन्युनिटी। र एन्युनिटी ड्यू भनेको के त भन्दाखेरि सेम तरिकाले द पेमेन्ट, म यहीबाट लेख्दैछु, द पेमेन्ट which is start at the beginning of the year, is known as annuity due।
हैन। त्यस्तो पेमेन्ट जुन वर्षको सुरुबाटै सुरु हुन्छ अथवा बिगिनिङबाटै तपाईको स्टार्ट सुरु हुन्छ पेमेन्ट, त्यस्तो पेमेन्टलाई भन्छौँ हामी एन्युटी ड्यू। जस्तै तपाईले इन्स्योरेन्स गर्नुहुन्छ, आजै तपाईको पेमेन्ट सुरु हुन्छ, तपाईले सुरुमै पेमेन्ट तिर्नुपर्ने हुन्छ, त्यो खालको एन्युटीलाई भन्छौँ हामी एन्युटी ड्यू, अर्डिनरी एन्युटी र एन्युटी ड्यू। अब हामी यो दुईटैको विरोध डिस्कस गर्नेवाला छु, यसको फर्मुला प्लस यसको कन्सेप्ट प्लस यसको इक्जाम्पलको हामी अहिले दुईटैको डिस्कस गर्नेवाला छौँ। यसलाई एकदमै ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। यो तपाईहरुले नोट गरिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ, मैले यहाँ लेखिदिइसकेको छु है। मजाले हेर्नु होला, यसलाई बुझ्न कोसिस गर्नु होला है त। अब हामी यसको भ्यालुएसन कसरी गर्ने त भन्ने कुरामा हामी डिस्कस गर्छौँ। अब हेर्नुस् है, नम्बर 1 मा मैले ल्याए अर्डिनरी एन्युटी है त, ORDI NRY ANNUITY एन्युटी, अर्डिनरी एन्युटीको कुरा गर्दैछु म। यसलाई इक्जाम्पलबाटै कुरा गर्छु है त। इक्जाम्पलबाट व्हाट इज अर्डिनरी एन्युटी भनेर लेखेँ मैले हेडिङमा चाहिँ, व्हाट इज द फ्युचर value of ordinary annuity है। What is the future value of ordinary annuity? Rupees 1000 for 3 years. For 3 years at 5% interest rate. Question ले यो सोधिरहेछ, ध्यान दिनु होला है। What is the future value of ordinary annuity? Rupees 1000 for 3 years at 5% interest rate। भनेको क्वेशनले के सोधिरहेछ भने अर्डिनरी एन्युटीको फ्युचर भ्यालु सोधिरहेछ, ध्यान दिनु होला। फ्युचर भ्यालु अनि प्रेजेन्ट भ्यालु दुईटै हुन्छ। यहाँ क्वेशनले नै फ्युचर भ्यालु भन्ने कुरा सोधिरहेछ, त्यही भएर हामीले बुझ्नुपर्ने कुरा हुन्छ फ्युचर भनेको कि प्रेजेन्ट भनेको कि भन्ने कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ। प्रेजेन्ट पनि हुन्छ फ्युचर पनि हुन्छ। पहिला हामी फ्युचर भ्यालु क्याल्कुलेसन गर्न सिकौँ यसको। अब यहाँ तपाईहरुले लेख्न सक्नुहुन्छ अर्डिनरी एन्युटी को यहाँ ब्राकेटमा लेख्न सक्नुहुन्छ फ्युचर भ्यालु क्याल्कुलेसन भन्नु। कन्फ्युजन हुनुहुन्छ भने यसरी लेख्न पनि सक्नुहुन्छ, अर्डिनरी एन्युटी फ्युचर भ्यालु क्याल्कुलेसन है। त्यसो भए क्वेशनले भनिरहेछ फ्युचर भ्यालु क्याल्कुलेसन गर भनेर। पहिला म तपाईलाई यसलाई सोलुसन 3टा वेबाट गर्न सिकाउँछु। 3टा वे हामीले पहिला पनि गरिसकेका छौँ। पहिला म टाइमलाइनबाट सिकाउँछु, बाइ टाइमलाइन मेथड है। टाइमलाइन मेथडबाट यसलाई कसरी गर्ने भन्ने कुरा हो, जहिले ध्यान दिनु होला। हामीले सुरुमै भनिसकेका छौँ अर्डिनरी एन्युटी भनेको त्यस्तो पेमेन्ट जुन इयरको इन्डमा सुरु हुन्छ, 0 1 2 एन्ड 3 वर्ष भनेको छौँ हामीले, 3 वर्ष इनमा सुरु हुन्छ भनेपछि 0 इयरमा सुरु हुँदैन, पेमेन्ट यहाँबाट सुरु हुन्छ। यहाँ 1000 रुपैयाँ तिर्नुहुन्छ, यहाँ पनि तपाईले कति 1000 हो, यहाँ पनि कति तिर्नुहुन्छ 1000 तिर्नुहुन्छ। त्यसो भए 3 वर्षको पेमेन्टमा सुरुको 0 इयरबाट पेमेन्ट सुरु हुँदैन, तर बाँकी 1 2 3 वर्षमा पेमेन्ट गर्नुहुन्छ, इयरको इनमा तिर्नुहुन्छ। अब तपाईको फ्युचर भ्यालु कति हुन्छ त? कति वर्षपछि? 3 वर्षपछि। कति % ब्याज दरले? 5% ब्याज दरले। अब हेर्नुस् है फ्युचर भ्यालु हामी कसरी क्याल्कुलेसन गर्छौं। 3 वर्षपछि भन्दाखेरि यो 3 वर्षको लास्टमा जुन तपाईले पेमेन्ट गर्नुभयो यसले इन्ट्रेस्ट कमाउँदैन, त्यसो भए यो 1000 को कति नै हुन्छ? 1000 हुन्छ। अनि यसले कति वर्ष इन्ट्रेस्ट कमाउँछ भने 2 वर्षबाट 3 वर्ष पुग्न 1 वर्ष टाइम छ, त्यसो भए यसले 1 वर्ष इन्ट्रेस्ट कमाउँछ। त्यसो भए 1000 इन्टु हाम्रो इन्ट्रेस्ट रेट कति हो? 5% हो। 5% भनेको 1 + 0.05 हो। यसको पावर कति हुने भयो? 1 हुने भयो। यसलाई हामी अहिले क्याल्कुलेसन गर्छौं, ध्यान दिनु होला है। अनि यसले पनि इन्ट्रेस्ट कमाउने भयो। कति कमाउने भयो त भन्दाखेरि 1000 इन्टु हेर्नुस् त 1 बाट 2 3 पुग्न कति वर्ष टाइम लाग्छ? 2 वर्ष। त्यसो भए 1 + 0.05 को पावर कति? 2। ल हेर्नुस् है, अब फ्युचर भ्यालु आइहाल्यो डाइरेक्ट गर्दाखेरि क्याल्कुलेसनमा हेर्नुस् है।
यसले ब्याज कमाएन किन 3 वर्षको इनमा त हामीले पैसा हेर्छौँ 3 वर्षको इनमा यसले इनमा हेर्ने भयो यसले ब्याज कमाउन पाएन त्यसो भए यसले 1 वर्ष ब्याज कमाए यसले कति वर्ष 2 वर्ष ब्याज कमाए त्यसो भए 1000 इन्टु 1.05 को पावर 1.05 को पावर 1 भन्दा 1.05 नै हुन्छ यो 1050 भयो त्यसो भए यो कति भयो 1050 यसले कति कमाउन पायो त्यसो भए 1000 इन्टु 1.05 को पावर कति 2 गर्दाखेरि यसले कति कमायो 1102 रुपैयाँ 50 पैसा कमायो त्यसो भए टोटलमा फ्युचर भ्यालु कति हुन्छ त भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौं टोटल फ्युचर भ्यालु है अफ एन्युटी यसरी मैले लेखेँ जोड्दियौ हामी यो तीनटैलाई 1102.50 प्लस कति 1050 प्लस 1000 यो तीनटैलाई जोडौं प्लस 1050 प्लस 1000 जोड्दाखेरि हाम्रो टोटल कति आयो भने 3152.50 त्यसो भए फ्युचर भ्यालु देयरफोर फ्युचर भ्यालु अफ एन्युटी इक्वल्स टु रुपीस कति आयो हाम्रो 3152.50 र यसरी तपाईले टाइमलाइनमा त यसलाई क्याल्कुलेसन गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु सजिलो छ यसमा किन 1000 नै भयो भन्ने कुरामा कन्फ्युजन हुनुहुन्छ होला मैले भनिहाले 3 वर्षको इनमा तपाईले पैसा चाहिन्छ फ्युचर भ्यालु क्याल्कुलेसन गर्नुहुन्छ आज तपाईले किस्ता तिरेर आजै ब्याज पाइदैन त्यो भएर यो 1000 नै भयो 2 वर्षको इनमा जुन किस्ता तिर्नु हो त्यसले 3 वर्ष पुग्दा 1 वर्ष ब्याज कमायो त्यो भएर पावर 1 भएको यहाँ र यसले चाहिँ दुई चोटी ब्याज कमाउन पायो त्यो भएर पावर कति भएको 2 भएको यहाँ 4 भएको भए यहाँ कति हुन्थ्यो 3 हुन्थ्यो यहाँ 2 हुन्थ्यो यहाँ 1 हुन्थ्यो त्यहाँ 1 हुन्थ्यो 0 हुन्थ्यो यहाँ 5 भएको भए यही अनुसार अगाडि बढ्दै जान्थ्यो त्यो भएर एकदमै ध्यान दिनुपर्ने कुरा छ अब यसै क्वेशनलाई हामी कसरी सल्भ गर्छौं भन्दा मैले भनिहाले पहिला टाइमलाइनबाट सल्भ गरे मैले अब तपाईहरुलाई यो क्वेशनलाई म फर्मुलाबाट सल्भ गर्दै छु ध्यान दिनु होला है हामी यसकै सोलुसनमा छौं पहिला मैले यहाँ के गिवन कुराहरु राख्दिन्छु गिवनमा पहिला मैले राखे यहाँ नि तपाईहरुलाई दिएको छ क्वेशनले पीएमटी अथवा मैले यसलाई फुल फर्ममा लेख्दिन्छु एनुअल इक्वल पेमेन्ट भनेर लेख्दिए अथवा पीएमटी भन्नुस् कति रुपैयाँ छ तपाईले हरेक वर्ष कति रुपैयाँ तिर्नु भएको छ एक वर्षको अन्तिममा रुपैयाँ 1000 अनि जुन टाइम पिरियड छ तपाईको टाइम पिरियड जुन छ n इक्वल्स टु कति वर्ष भन्ने कुरा छ यहाँ 3 इयर्स अनि इन्ट्रेस्ट रेट जुन छ इन्ट्रेस्ट रेट जसलाई हामी i भन्छौं कति पर्सेन्ट भनेको छ 5% दैट इज 0.05 है त डेसिमलमा चाहिँ फ्र्याक्सनलमा कन्भर्ट गर्नु होला अब यसलाई हामीले केबाट गर्ने भन्ने कुरा गरेका छौं बाइ फर्मुला मेथड म सबै मेथड तपाईहरुलाई सिकाउने वाला छु फर्मुला मेथडबाट यसलाई सल्भ गर्ने हो भने अब ध्यान दिनु होला हामी निकाल्दै छौं फ्युचर भ्यालु अफ एन्युटी है FVA एको अर्थ के एन्युटी इक्वल्स टु PMT इन्टु 1 प्लस I को पावर n माइनस 1 ध्यान दिनु होला डिवाइड बाइ I गर्नुभयो भने तपाईको के निस्किन्छ फ्युचर भ्यालु अफ एन्युटी निस्किन्छ अब हामी यसलाई क्याल्कुलेसन गरौँ हेर्नुस् है PMT भनेको हाम्रो कति 1000 इन्टु 1 प्लस I भनेको 0.05 पावर कति वर्ष 3 वर्ष माइनस 1 डिवाइड बाइ 0.05 अब तपाईले क्याल्कुलेसनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ अब म क्याल्कुलेसन गर्दैछु ध्यान दिनु होला है 1 प्लस 0.05 गर्ने हो भने तपाईको कति आउँछ 1.05 आउँछ यसको पावर थिच्नु होला पावर 3 छ 3 थिच्दाखेरि 1.157625 आएको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ त्यसमा -1 गर्दिए मैले र त्यसो गर्दाखेरि 0.157626 आएको छ डिवाइड बाइ मैले कति गरे 0.05 गरे त्यो गर्दाखेरि हाम्रो 3.1525 आएको छ इन्टु कति गर्दिए मैले 1000 गर्दिए त्यो गर्दाखेरि हाम्रो फ्युचर भ्यालु देयरफोर फ्युचर भ्यालु अफ एन्युटी भनेर 3 वर्षको अन्तिममा 2152.50 रुपैयाँ आएको छ जुन कुरा हामीले अगाडि टाइमलाइन मेथडबाट पनि गर्दाखेरि त्यही आन्सर आएको थियो तपाईले हेर्न सक्नुहुन्छ हामी त्यही कुरामा छौं
तपाईहरुलाई एक्जाममा कुन मेथड गर्ने सर, त्यो टाइमलाइन गर्ने कि यो गर्ने भन्ने कन्फ्युज नहोस्। त विद्यार्थी भाइ बहिनीहरुले बुझ्नुपर्ने कुरा के हो भने सकेसम्म हामीले एक्जाममा छोटो मिठो तरिकाले गर्ने हो, टाइम वेस्ट गर्ने होइन। त्यो भएर म भन्छु सकेसम्म फर्मुलाबाट गर्नुस्। टाइमलाइनबाट अलिकति धेरै वर्षको दियो भने कन्फ्युज हुन सक्नुहुन्छ, होइन भने यसपछि अर्को टेबुलेसन मेथड छ त्यो पनि युज गर्न सक्नुहुन्छ। तपाई हेर्दै जानुहोस्, मैले यो फर्मुलाबाट गर्ने। हेर्नुहोस् है, क्याल्कुलेसनमा ध्यान दिनु होला एकदमै। 3152.50 नै आयो। अब यसैलाई म कुनबाट गर्दैछु, टेबुलेसन मेथडबाट। हेर्नुहोस् है, अब बाइ टेबुलेसन मेथड गिभन कुरा यही छ है त। अब हामी यसैलाई केबाट गर्दैछौँ, टेबुलेसन मेथडबाट। मैले यहाँ लेखेँ बाइ टेबुलेसन मेथड है त। टेबुलेसन मेथडबाट कसरी गर्ने त भन्दाखेरि हामीले निकाल्नु पर्ने एफभीए, फ्युचर भ्यालु अफ एन्युइटी है। फ्युचर भ्यालु अफ एन्युइटी निकाल्नु पर्ने हो भने हामीलाई के चाहियो भने पीएमटी क्वेशनमा छ इन्टु यहाँ एफभीए छ भने यहाँ पनि एफभीआई अफ ए। किन यहाँ ए भयो, यहाँ ए छ त्यो भएर यहाँ पनि ए। फ्युचर भ्यालु अफ एन्युइटी है, एफभीआई अफ ए I% अनि एन। तपाईले हेर्न सक्नुहुन्छ पीएमटी भनेको 1000 हो इन्टु एफभीआई अफ ए। I% भनेको हाम्रो 5% हो, कति वर्ष, 3 वर्ष। अब हामी यसलाई टेबलमा हेर्छौं। टेबलमा 1000 इन्टु एफभीआई अफ ए 5% 3 इयर्स। त्यसो भए हामी यसलाई टेबलमा हेरौँ। हेर्नुहोस् है, मैले यहाँ बुक लिएको छु, तपाईहरुसँग टेबल हुन्छ है, स्ट्याटिस्टिकल टेबलमा हेर्न सक्नुहुन्छ। मैले अहिले यहाँ बुकमा हेर्दैछु एफभीआई अफ ए। हेर्नुहोस् है, एफभीआई अफ ए को हामी हेर्दैछु 5% को 3 वर्षमा। मैले तपाईलाई यहाँ देखाएँ एफभीआई अफ ए 5% 3 वर्षमा 3.1525 3.1525 देखिन्छ यहाँ है, 3.1525 छ। अब यसलाई मल्टिप्लाई गर्नुस् है, यसलाई मल्टिप्लाई गर्नुस्। कति आउँछ त भन्दाखेरि यो हामीले यहाँ हेर्दैछौँ 1000 इन्टु 3.1525 गर्दाखेरि हाम्रो 3152.50 भनेपछि देयरफोर फ्युचर भ्यालु अफ एन्युइटी आफ्टर 3 इयर्स इक्वल्स टु रुपीस 3152.50। र मैले यो क्वेशनलाई तीनटै मेथडबाट सल्भ गरेको छु। तपाईहरुले हेरिसक्नु भएको छ, एकदमै सजिलो छ तरिका। हेर्नुस् है, व्हाट इज द फ्युचर भ्यालु अफ अर्डिनरी एन्युइटी रुपीस 1000 फर 3 इयर्स एट 5% इन्ट्रेस्ट। सो सिम्पल क्वेशन हो। यसमा पीएमटी एनुअल इक्वल पेमेन्ट 1000 छ, तपाईहरुले हेरिसक्नुभयो। इन्ट्रेस्ट रेट 5% र कति वर्ष भनेको छ, 3 वर्ष अथवा 3 वर्ष भनेको छ 3 इयर्स। यो पनि हेर्नुभयो। अब हामीले यसलाई टेबुलेसन मेथड, टाइमलाइन मेथड र फर्मुलाबाट तीनटै वेबाट गर्यो, आन्सर के आइराछ, एउटै आइराछ। यसको अर्थ यो हो कि तपाईले जुन तरिका एक्जाममा सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ है त। अब यो अर्डिनरी एन्युइटी को फ्युचर भ्यालु क्याल्कुलेसन गर्न सिक्यौं हामीले। अब हामी यसैलाई अर्डिनरी एन्युइटी नभइकन एन्युइटी ड्यू को चाहिँ फ्युचर भ्यालु कसरी क्याल्कुलेसन गर्ने त भनेर हामी यहाँ गर्दै छौं। ध्यान दिनु होला, सेम क्वेशनमा है त। हामी अब यहाँ लेख्यौं नम्बर 2 मा, नम्बर 2 लेखेँ मैले यहाँ एन्युइटी ड्यू भनेर। एन्युइटी ड्यू है त। फ्युचर भ्यालु क्याल्कुलेसन सबै कुरा सेम है, म केही पनि चेन्ज गर्दिन, खासै सबै कुराहरु सेम हो। सिम्पल कुरा छ के, हामीले अलिकति मात्रै ध्यान दियो भने यो कुरा बुझिन्छ। व्हाट इज द फ्युचर भ्यालु अफ अर्डिनरी एन्युइटी को ठाउँमा मैले के चेन्ज गर्दै छु, एन्युइटी ड्यू। एन्युइटी ड्यू कति चेन्ज हुँदो रहेछ अहिले थाहा पाइहाल्नुहुन्छ। व्हाट इज द फ्युचर भ्यालु अफ एन्युइटी ड्यू रुपीस 1000 फर 3 इयर्स एट 5% इन्ट्रेस्ट रेट। क्वेशन सबै कुरा त्यही, सबै कुरा सेम। हेर्नुस् है, अब हामीले यहाँबाट के बुझ्यौं भने अर्डिनरी एन्युइटी भनेको त पेमेन्ट जुन सुरुमा नभइकन इयरको इन्डमा सुरु हुन्छ भनेर पेमेन्ट गर्ने कुरालाई हामीले अर्डिनरी एन्युइटी भन्यौं। अब एन्युइटी ड्यू भनेको त हामीले के भनेको थियो, पेमेन्ट कहाँबाट सुरु हुन्छ, वर्षको सुरुमै, आजै सुरु हुन्छ पेमेन्ट, त्यसलाई भन्छ अर्डिनरी के एन्युइटी ड्यू। त्यसो भए यसलाई हामी पहिला सोलुसन गर्दाखेरि बाइ कुनबाट गर्छौं, टाइम
लाइन मेथड है बाई टाइमलाइन मेथड। टाइमलाइन मेथडबाट हामीलाई सल्भ गर्छु 0 1 2 एन्ड 3। यसमा आज सुरु हुन्छ पेमेन्ट भनेको छु 1000, यहाँ पनि 1000, यहाँ पनि कति 1000, यहाँ पेमेन्ट हुँदैन। किन? जहिले पनि पेमेन्ट कहाँबाट सुरु हुन्छ भनेको छ हामीले इयरको फर्स्टमा है, किनकि 3 वर्षसम्म भनेपछि त 1 2 3 वर्ष पुग्यो। त्यसो भए अब ध्यान दिनुपर्ने कुरा के हो भने हामीले एकदम ध्यान दिनुपर्ने कुरा, तपाईले आज यो पैसा जम्मा गर्नुहुन्छ, यो 1000 ले 1 वर्ष ब्याज कमाउन पाउँछ, किनकि 3 वर्षको इन्डसम्म अमाउन्ट हेर्ने हो भने यसले 1 वर्ष ब्याज कमाउँछ। 1 प्लस 0.5 को पावर कति 1 हुन्छ। क्याल्कुलेसन गरौँ न, यसले कति वर्ष ब्याज कमाउन पायो 2 वर्ष। त्यसैले 1000 इन्टु 1 प्लस 0.05 को पावर कति 205 है, सरी यहाँनिर 0.05 को पावर 1। अनि यसले कति वर्ष ब्याज कमाउन पाउँछ 3 वर्षको बिगिनिङबाट सुरु भएको छ, त्यही भएर 3 वर्ष ब्याज कमाउन पायो। 1000 इन्टु 1 प्लस 0.05 को पावर कति 3। अब यसलाई हामी क्याल्कुलेसन गरौँ है त। सेम छ है, अघिको र यो एकदमै सेम छ, ध्यान दिनु होला, एउटै छ। तर त्यहाँ के थियो भने यहाँ यसले ब्याज कमाउन पाउँदैन थियो, किनकि इनमा ब्यालेन्स सुरु हुन्थ्यो भनेको थियो। यहाँ चाहिँ यसले ब्याज कमाउन पायो 1 वर्ष, किनकि 3 वर्षको इनमा हेर्दाखेरि त 1 वर्ष यसले ब्याज कमाउन पाउँछ। अनि यसले कति वर्ष ब्याज कमाउन पायो 2 वर्ष ब्याज कमाउन पायो। यसले कति वर्ष 3 वर्ष, किनकि पेमेन्ट कहिले सुरु भएको छ इयरको फर्स्टमा। त्यसो भए 1000 इन्टु 1.05 गर्दाखेरि त 1050 भयो, यसमा कुनै समस्या भयो। अनि 1000 इन्टु 1.05 को पावर 2 गर्दाखेरि चाहिँ हाम्रो कति आयो 1102.5 आयो। त्यसै गरी यसलाई पनि गरौँ 1000 इन्टु 1.05 को पावर कति 3 गर्दाखेरि कति आयो त यो भने 1157.625। अब यो टोटल गरौँ, टोटल फ्युचर भ्यालु अफ एन्युटी ब्राकेटमा मैले लेखेँ ड्यू कस टु तिनटै जोड्यौँ 1157.625 प्लस 1102.5 प्लस 1050, तीनटै जोड्दाखेरि कति आयो त फ्युचर भ्यालु, टोटल फ्युचर भ्यालु एन्युटी ड्यू हेर्नुस् है। अनि प्लस 1102.5 प्लस 1050 गर्दाखेरि टोटल भ्यालु हाम्रो कति आयो रुपीज 3310.125। त्यसो भए 3 वर्षको अन्तिममा हाम्रो फ्युचर भ्यालु अर्डिनरी एन्युटी नभई एन्युटी ड्यूको कति हुँदो रहेछ भन्दाखेरि 3310.125। यो हामीले क्याल्कुलेसनबाट निकाल्यौँ। ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरू, एकदमै ध्यान दिनु होला। मैले यहाँ सिम्पल अघिकै क्वेसन राखेको छु, व्हाट इज द फ्युचर भ्यालु अफ एन्युटी ड्यू रुपीज 1000 फर 3 इयर्स एट 5% इन्ट्रेस्ट रेट भनेर गरेको छु। मैले यसलाई टाइमलाइनबाट सल्भ गर्दैछु, अझ फर्मुलाबाट पनि गर्नेवाला छु, प्लस हामी टेबुलेसनबाट पनि गर्नेवाला छु। एकदमै ध्यान दिनु होला है। अब यहाँनिर नयाँ कुरा केही पनि छैन। अघि के थियो, यसले ब्याज कमाउन पाएको थिएन, किनकि इनमा पेमेन्ट सुरु भएको थियो, यहाँ 0 मा पेमेन्ट सुरु भएको थिएन। यसले अहिले 1 वर्ष ब्याज कमाउन पायो, त्यो भएर इन्टु पावर 1 मा राखेको छु। यसले 2 वर्ष, किनकि यहाँ 3 वर्ष पुग्दा 2 वर्ष ब्याज कमाउन पायो, यसले 3 वर्षको इनमा भनेपछि 3 चोटि ब्याज कमाउन पायो, त्यही भएर यो पैसा 3310.125 भनेको 3310.125 यसको फ्युचर भ्यालु हुन्छ। अब यसलाई हामी कुन मेथडबाट गर्दैछौँ, फर्मुला मेथडबाट। ध्यान दिनु होला। अब हेर्नुस् है, बाई हामी के लेख्दैछौँ, सोलुसनै गरिरहेको छु म। यसैको अर्को मेथड है, गिभन कुराहरू तपाईहरुलाई थाहा छँदैछ। मैले अब सर्टकटमा लेखेँ, पीएमटी इक्वल्स टु रुपीज 1000 नै छ, जुन यान छ, यान भनेको टाइम पिरियड 3 इयर्स नै छ, मैले त्यहाँ लेखिसकेको छु। र आई इन्ट्रेस्ट रेट जुन छ 5% नै हो, द्याट इज 0.05। अब हामी यसलाई बाई फर्मुला मेथड है त, फर्मुला मेथडबाट हामीलाई सल्भ गर्दैछौँ। फर्मुला मेथडबाट तपाईले फ्युचर भ्यालु अफ एन्युटी ड्यू
है मैले ब्राकेटमा ड्यू लेख्ने चलन छ त्यो भएर फ्युचर भ्यालु अफ एन्युटी ड्यू निकाल्दैछु कसरी निकाल्ने भन्दाखेरि अघि तपाईले फर्मुला थाहा पाइसक्नु भएको छ PMT इन्टु 1 प्लस I को पावर n माइनस 1 डिभाइड बाई I भन्ने फर्मुला के को थाहा छ अर्डिनरी एन्युटी को फ्युचर भ्यालु अफ अर्डिनरी एन्युटी र ड्यू मा के हुन्छ त फरक भन्दाखेरि एन्युटी ड्यू मा इन्टु 1 प्लस I यति फरक हो अरु कुरा केही पनि गर्नु पर्दैन किन 1 प्लस I भयो किनकि लास्टको 1 वर्षले पनि ब्याज कमाउन पाउँछ त्यो भएर जहिले पनि अर्डिनरी एन्युटी भन्दा एन्युटी ड्यू को भ्यालु जहिले पनि बढी हुन्छ किनकि लास्टको 1 वर्षले पनि के गर्न पाउँछ ब्याज कमाउन पाउँछ त्यसो भए हामी फर्मुलामा भ्यालु पुट गरौँ 1000 इन्टु 1 प्लस 0.05 इन्ट्रेस्ट रेट 3 वर्ष माइनस 1 डिवाइड बाई 0.05 इन्टु 1 प्लस 0.05 हेर्नुस् है अब हामीले यसलाई क्याल्कुलेसन गर्न सक्छौं यति मात्रै क्याल्कुलेसन गर्दा हामीले अघि हेरेका थियौं कति आएको थियो त भने अघिको हाम्रो भ्यालुएसनमा हामी अहिले पनि फेरि गर्नेवाला छौं 1.05 को पावर 3 माइनस 1 है अनि डिवाइड बाई 0.05 क्याल्कुलेसनमा एकदम ध्यान दिनु होला इन्टु 1000 इन्टु 1.05 गर्दाखेरि 3300 therefore future value of annuity due for 3 years equals to rupees 3310.125 हेर्नुस् है जुन कुरा हामीले कहाँबाट निकालिसकेका छौं टाइमलाइन मेथडबाट पनि निकालिसकेका छौं आन्सर एउटै आउनु पर्छ किनकि हामी त्यही क्वेशन सल्भ गर्दै छौं मेथड मात्रै फरक PMT 1000 1 प्लस इन्ट्रेस्ट रेट 0.05 पावर 3 माइनस 1 बाइ 0.05 1 प्लस 0.05 गर्नुस् क्याल्कुलेसन ठ्याक्कै त्यही आउँछ कुनै यसमा डिबेट छैन ध्यान दिनु होला एकदमै सजिलो छ अब यसैले तपाईहरुले अझै सजिलो तरिकाले टेबुलेसनबाट गर्दा कस्तो हुन्छ सर भन्ने गर्नुहुन्छ भने म टेबुलेसनबाट पनि गर्दिन्छु एकदमै ध्यान दिएर हेर्नु होला बुझिराख्नु भएको छ है यसलाई मज्जाले हेर्नु होला घरमा है अब हामी यसैलाई बाइ टेबुलेसन मेथड है त टेबुलेसन मेथडबाट पनि गर्दैछु फ्युचर भ्यालु अफ एन्युटी है अनि ब्राकेटमा मैले यहाँ दिदैछु ड्यू भनेर फर्मुला PMT इन्टु यहाँ के छ फ्युचर भ्यालु अफ एन्युटी FBI अफ A I% n years into 1 plus I किन 1 plus I भयो भने यहाँ लास्टको 1 वर्षले पनि ब्याज कमाउँछ त्यो भएर अघिको फर्मुला पनि लास्टमा 1 plus I थियो सेम PMT 1000 FBI of A कति पर्सेन्ट 5% कति वर्ष 3 years अनि 1 plus 0.05 यसको अर्थ 1000 इन्टु यसको भ्यालु कति 3.1525 भनेर भनेको थियौं अघि हामीले इन्टु 1 कति हुन्छ यो क्याल्कुलेसन गर्दा 1.05 र यसलाई हामी टेबलमा हेर्न सक्छौं नभए BIF टेबलमा 5% 3 वर्षमा 3.1525 गर्दाखेरि हाम्रो आन्सर टोटलमा कति आयो देयरफोर फ्युचर भ्यालु अफ एन्युटी ड्यू गर्दाखेरि इक्वल्स टु रुपीस 3310.125 यो एउटै आन्सर आइराछ तीनटै वेबाट त हामीले कुरा के बुझ्नु पर्यो भने मात्र क्याल्कुलेसन गर्ने र मेथड फरक हो आन्सर एउटै आउनु पर्छ किनकि क्वेशन त्यही हो र यसलाई कसरी गर्ने भन्ने कुरा तपाईहरुले बुझिसक्नुभयो सजिलो तरिकाले पनि गर्न सक्नुहुन्छ हामीले भनिहाल्यौं टेबुलेसन मेथड छ अनि त्यसपछि तपाईको फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ त्यसपछि तपाईको अर्को मेथड भनेको हाम्रो कुन छ अनि टाइमलाइन मेथड छ यो तीनटै वेबाट तपाईले गर्न सक्नुहुन्छ र यसलाई मज्जाले ध्यान दिनु होला घरमा पढ्नु होला हैन यसलाई चाहिँ एकदमै ध्यान दिनुभयो भने तपाईले मज्जाले गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु हामीले एन्युटी ड्यू र अर्डिनरी एन्युटी को फ्युचर भ्यालु क्याल्कुलेसन गर्ने कुराहरु गर्यौं अब यसैको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर भने के गर्ने भन्ने कुरा छ
अलिकति फर्मुला मात्रै चेन्ज हुन्छ। म इक्जाम्पल राख्दिनँ, हामी त्यसलाई क्वेसनबाट ओल्ड इज गोल्डको क्वेसनबाटै सल्भ गरौँला र म त्यसको पनि फर्मुला चाहिँ यहाँ लेखाइदिन्छु, ध्यान दिनु होला है। अब यो भयो हामीले फ्युचर भ्यालु क्याल्कुलेसन गर्न सिक्यौँ। अब यसैलाई प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर भन्यो भने कसरी गर्ने भन्ने कुरा हो। त्यो प्रेजेन्ट भ्यालुलाई चाहिँ कसरी गरिन्छ भन्ने कुरा म यहाँ सिकाउँदैछु। हेर्नुहोस् है, अर्डिनरी एन्युटी, ordinary annuity, ordinary annuity, present value calculation, present value चाहिँ कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा हो। म डाइरेक्ट तपाईहरुलाई यहाँ फर्मुलाबाट जान्छु। फर्मुला के हुन्छ त भन्ने कुरा हो है। प्रेजेन्ट भ्यालु निकाल भन्यो भने हामीले प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेर लेख्यौं यहाँ, इक्वल्स टु पीएमटी नै हुन्छ इन्टु 1 माइनस 1 बाई 1 प्लस आई को पावर n होल बाई के हुन्छ यहाँ आई है। यो भयो हाम्रो फर्मुला र यसलाई तपाईले यसरी राख्न सक्नुहुन्छ ब्राकेटमा, यो चाहिँ होल हो, ध्यान दिनु होला है। फर्मुलाबाट डाइरेक्ट गर्नुभयो भने प्रेजेन्ट भ्यालु त्यही फर्मुला, अघिकै फर्मुलालाई मैले केही पनि गरेको छैन, चेन्ज गरे हैन। अनि अर तपाईले यो मेथड पनि जान सक्नुहुन्छ। प्रेजेन्ट भ्यालु अफ एन्युटी भन्यो भने कसरी गर्ने भन्दाखेरि पीएमटी छँदैछ तपाईसँग इन्टु पीभीआई अफ ए आई% एन इयर्स भनेर पनि तपाईले यो फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ। सो सिम्पल कुरा छ। यो के को अर्डिनरी एन्युटी को प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्न मैले यसको इक्जाम्पल राखिन, यसलाई हामी क्वेसनबाट ओल्ड इज गोल्डका क्वेसनबाट सल्भ गर्नेवाला छौं। अहिले मैले तपाईलाई डाइरेक्ट फर्मुला मात्रै दिएँ र अघिल्लो क्वेसनमा चाहिँ मैले इक्जाम्पलै राखेर गरेको थिएँ। तपाईले बुझिसक्नु भएको छ, फर्मुला मात्रै फरक हो, टेक्निक मात्रै फरक हो, कुरा त्यही हो। यहाँ पीभीए भएका कारण यहाँ पनि पीभीए भएको थियो, अघि एफबी गरेका कारण यहाँ पनि एफबी भएको थियो। एकदम ध्यान दिनु होला है। अब यो अर्डिनरी एन्युटी को भयो। अब एन्युटी ड्यू को चाहिँ सोध्यो भने के गर्ने भन्ने कुरा हो, प्रेजेन्ट भ्यालु है त। एन्युटी ड्यू, एन्युटी ड्यू को प्रेजेन्ट भ्यालु कसरी क्याल्कुलेसन गर्ने फर्मुलाबाट, सेम फर्मुलामा हामीले के गर्नु पर्यो, सेम फर्मुला हेर्नुस् है, अघि पनि त्यही थियो, सेम फर्मुलामा पीभीए। अब यहाँ ब्राकेटमा मैले एउटा वर्ड लेखिदिन्छु ड्यू है, इक्वल्स टु पीएमटी सेम, यो पनि सबै सेम इन्टु यहाँ 1 प्लस के थपिन्छ आई, यहाँ पनि इन्टु के थपिन्छ 1 प्लस आई, सबै कुरा सेम। हेर्नुस् त फर्मुला तपाईले अर्डिनरी एन्युटी को जान्नुभयो भने ड्यू को पनि जान्नुहुन्छ। ड्यूमा के गर्नु पर्दैन, 1 प्लस आई थप दिनुभयो भने ड्यू को फर्मुला आफै बन्छ। किन 1 प्लस आई भने लास्टको 1 वर्षले पनि फेरि ब्याज कमाउने अवसर पाउँछ। त्यो भएर यसमा जहिले पनि अर्डिनरी एन्युटी को भन्दा एन्युटी ड्यू को भ्यालु जहिले पनि बढी आउँछ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु। अब यहाँ पनि ड्यू लेख्दिए मैले, कन्फ्युज हुनुहुन्छ हेर्नुस् त, सिम्पल कुरा छ। दुईटै फर्मुला एउटै छ, लास्टमा के गर्नु पर्दैन, 1 प्लस आई थप्ने। अघिको मेथडमा पनि त्यही कुरा छ, लास्टमा 1 प्लस आई, यहाँ पनि 1 प्लस आई नै छ। यो भयो एन्युटी को केस। नर्मली एन्युटी भनेको हामीले अघि पनि भनेको अ सिरिज अफ पेमेन्ट हैन, अ सिरिज अफ पेमेन्ट फर इक्वल इन्टरभल अफ टाइम फर अ गिवन नम्बर अफ पिरियड इज नोन एज एन्युटी भन्ने कुरा गरिसकेका छौं। एन्युटीलाई हामी दुई तरिकाले डिफाइन गर्छौं, एउटा अर्डिनरी एन्युटी, अर्को एन्युटी ड्यू। अर्डिनरी भनेको जुन पेमेन्ट जुन इयरको इनबाट सुरु हुन्छ त्यसलाई हामी अर्डिनरी एन्युटी भन्यौं, र जुन पेमेन्ट जुन वर्षको सुरुबाटै स्टार्ट हुन्छ अथवा बिगिनिङ अफ द इयरबाटै सुरु हुन्छ त्यसलाई एन्युटी ड्यू भन्यौं। त्यसको फ्युचर भ्यालु कसरी क्याल्कुलेसन गर्ने मैले इक्जाम्पल प्लस फर्मुलाबाट तीनटै वेबाट सल्भ गरे र त्यसपछि यसको प्रेजेन्ट भ्यालु कसरी निकाल्ने भन्ने फर्मुला लेख्ने। यसलाई चाहिँ हामी बुकबाट ओल्ड इज गोल्डबाट सोलुसनबाट हामीलाई प्रुभ गर्नेवाला छु। अहिले हामीसँग इक्जाम्पल राख्दै गयो भने अलिकति लेन्दी हुने भएको कारण हाम्रो क्लास, र यसपछि हामी अब नयाँ टपिकमा जाँदैछौँ, पर्पेचुटी है। अब हामीलाई एक्जाममा लास्ट इयरमा 2 नम्बरको क्वेसन सोधेको थियो, त्यहाँ ध्यान दिनुस् है, एकदमै ध्यान दिनुस्। अब लगभग हाम्रो कन्सेप्टको कुराहरू लगभग अब सकिन लागिरहेछ, एकदमै ध्यान दिनु होला। अब हामी नयाँ टपिकको कुरा गर्दैछौँ, पर्पेचुटी,
ओके, हामी पर्पेचुइटीको कुरा गर्दै थियौँ। PERPETUY पर्पेचुइटी। पर्पेचुइटीमा नर्मल्ली के हो त पर्पेचुइटी भन्ने कुरा चाहिँ हामी डिस्कस गर्दैछौँ। वाट इज पर्पेचुइटी भन्ने क्वेसनले सर्ट क्वेसनमा सोधिदियो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसको लास्ट इयरमा यहाँबाट 2 नम्बरको सर्ट क्वेसन आएको थियो, ध्यान दिनु होला। 2 नम्बरको सर्ट क्वेसन आएको थियो प्लस 10 12 नम्बर हेर्नुहोस् त कति सजिलो कुरा आएको थियो। हामीले अलिकति ध्यान दिएनौँ भने यो कुरा जान्छ। एन इन्फाइनाइट स्ट्रिम अफ इक्वल पेमेन्ट भनेको एन इन्फाइनाइट stream of equal payment. An infinite stream of equal payment is known as perpetuity. है भनेको इक्वल पेमेन्ट त हुन्छ इन्फाइनाइट स्ट्रिमसम्म, भनेको कहिलेसम्म हो त्यो कुरा थाहा छैन, तर इक्वल पेमेन्ट चाहिँ हुन्छ भनेको टाइम पिरियड कुनै फिक्स हुनेवाला छैन। जस्तै 10 वर्षको लागि पेमेन्ट हो कि 15 वर्षको लागि हो कि 5 वर्षको लागि हो कि 10 वर्षको लागि हो, त्यो कुनै टुङ्गो छैन। तर यति कुरा चाहिँ हामीलाई के थाहा छ भने यहाँ चाहिँ कुनै टुङ्गो हुनेवाला छैन, तर पेमेन्ट चाहिँ के हुन्छ इक्वल हुन्छ, तर टुङ्गो छैन। STREAM है त, एएम स्ट्रिम। अब यसको प्रेजेन्ट भ्यालु निकाल भन्छ क्वेसनले। प्रेजेन्ट भ्यालु अफ पर्पेचुइटी क्वेसनले सोधिदिन्छ। प्रेजेन्ट भ्यालु अफ पर्पेचुइटी सोध्यो भने के गर्ने भन्दाखेरि लास्ट इयरमा यही कुरा सोधेको थियो। फर्मुला छ हामीसँग PMT डिवाइड बाई इन्ट्रेस्ट रेट। र इन्ट्रेस्ट रेट त हुन्छ जसलाई हामी सर्टकटमा आई भन्छौँ, र यो इन्ट्रेस्ट रेट जहिले पनि फ्र्याक्सनलमै राख्नु होला है त, डेसिमलमै राख्नु होला। अब PMT भनेको के हो त भन्दाखेरि वे PMT इक्वल्स टु एनुअल इक्वल पेमेन्ट। हामीलाई थाहा छँदैछ, अघि पनि डिस्कस गरेका छौँ। एनुअल इक्वल पेमेन्ट है। आई भनेको तपाईँहरूलाई थाहा छँदैछ एनुअल इन्ट्रेस्ट रेट, एनुअल इन्ट्रेस्ट रेट है त, इन्ट्रेस्ट रेट लेखेँ। यसको प्रेजेन्ट भ्यालु निकाल पर्पेचुइटीको भन्यो भने PMT बाई इन्ट्रेस्ट रेट गरिदिनु भयो भने, र इन्ट्रेस्ट रेटलाई जहिले पनि डेसिमलमा राखिदिनुहुन्छ भन्ने मैले विश्वास गरेँ, डेसिमलमै राख्नु होला। अब अर्को कुरा छ हामीलाई यहाँबाट सोध्ने, अब ध्यान दिनु होला यसको कुराहरूमा। एनुअल इफेक्टिभ रेट सोध्न सक्छ। एनुअल इफेक्टिभ रेट सर्टकटमा यसलाई EAR पनि भन्छौँ हामी, अथवा इफेक्टिभ एनुअल रेट पनि भन्छ। ध्यान दिनु होला। फेरि यो EAR कसरी भयो भन्ने कुरा गर्नु होला, यसलाई अगाडि राखे पनि हुन्छ। जस्तै इफेक्टिभ एनुअल रेट भन्ने पनि हो, कुरो एउटै हो है, जसलाई सर्टकटमा EAR भन्छु। फर्मुला 1 प्लस I बाई M को पावर M माइनस 1, वेयर M भनेको के त भन्दाखेरि नम्बर अफ कम्पाउन्डिङ है, एन भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड है त, कतिचोटि कम्पाउन्ड भएको छ त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। 1 थाहा छँदैछ, आई भनेको तपाईँलाई थाहा छँदैछ इन्ट्रेस्ट रेट। अर्को कुरा यहाँबाट हेर्नुहोस् है, म सबै डिस्कस गर्दै गइरहेको छु। नम्बर अफ कम्पाउन्डिङ पिरियड इन अ इयर भनेर लेख्नुहोस्, कन्फ्युजन हुन्छ भने इन अ इयर कतिचोटि कम्पाउन्ड भएको छ यो कुराको। अब यसकै हामी अर्को यहाँनिर प्रेजेन्ट भ्यालु निकाल कहिलेकाहीँ अनइभन क्यास फ्लो दिन सक्छ भनेको प्रेजेन्ट भ्यालु अफ अनइभन क्यास फ्लो। हुन त तपाईँले यो क्यास के अरे हाम्रो क्यापिटल बजेटिङ सिकिसक्नु भएको छ, अनइभन क्यास फ्लोको प्रेजेन्ट भ्यालु कसरी निकाल्ने भन्ने कुरा। त्यही पनि म एउटा फर्मुलाबाट दिँदैछु। प्रेजेन्ट भ्यालु अनइभन क्यास फ्लो CF0 डिवाइड बाई 1 प्लस I को पावर 0 प्लस CF1 डिवाइड बाई 1 प्लस I को पावर 1 प्लस CF2 डिवाइड बाई 1 प्लस I को पावर 2 डट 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 CFN
डिभाइड बाई 1 प्लस आई टु पावर एन है त। एनुअल पिरियड कति पिरियडसम्मको लागि दिएको छ त्यही अनुसार हामीले यहाँ थप्दै जान्छौँ। यो भयो प्रेजेन्ट भ्यालु अफ अनइभन क्यास फ्लो है त। इभन क्यास फ्लोको त तपाईँले डाइरेक्ट फर्मुलाबाट निकाल्न सक्नुहुन्छ, त्यो त तपाईँहरूले सक्नुहुन्छ, हामीले पहिले पनि गरिसकेका छौँ। अब यसपछि हामी अमोर्टाइजेसन लोनमा जाँदैछौँ, नयाँ टपिकको कुरा गर्दैछौँ है। प्रेजेन्ट भ्यालु अफ अनइभन क्यास फ्लो पनि हामीले सिक्यौँ। अब हामी बल्ल डिस्कस गर्दैछौँ के को, अमोर्टाइजेसन लोन। यति कुरा जान्नु हो भने तपाईँले यहाँ अलिक बस्नु पर्ने है त। बल्ल हामी कहाँ पुग्यौँ, अमोर्टाइजेसन। अमोर्टाइजेसन लोन, अमोर्टाइजेसन लोनको हामी यहाँ कुरा गर्दैछौँ। अमोर्टाइजेसन लोन भनेको के हो त भन्दाखेरि यसको बारेमा हामी डिस्कस गर्दैछौँ। यसबाट 2 वर्ष रेगुलर क्वेसन आएको छैन, मलाई विश्वास छ तपाईँलाई यो वर्ष यहाँबाट क्वेसन मजाले आउन सक्ने सम्भावना एकदमै बढी छ। त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो वर्ष अमोर्टाइजेसन सेड्युलबाट एउटा क्वेसन स्योरै आउँछ। अमोर्टाइजेसन लोन सेड्युल एउटा हैन, अनि त्यसपछि अर्को क्वेसन चाहिँ सर्ट क्वेसनमा आउन सक्छ। यो वर्ष आउन सक्ने एकदमै चान्सेस भएको क्वेसन अमोर्टाइजेसन लोन सेड्युल हो। यसलाई चाहिँ हामीले एकदमै मजाले पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब के हो त अमोर्टाइजेसन लोन भनेको, अ लोन टु बी रिपेड, a loan to be repaired, a loan to be repaired in equal installment, in equal installment through the given period of time. A loan to be repaid in equal installment through the given period of time is known as amortization of loan. भनेको हामीले कुरा के बुझ्यौँ भने अमोर्टाइजेसन लोन भनेको के रहेछ भने लोन पेमेन्ट गर्ने, कस्तो तरिकाले पेमेन्ट गर्ने, जुन इक्वाली पेमेन्ट गर्ने, इन्स्टलमेन्ट किस्ताको आधारमा पेमेन्ट गर्ने। कहिले त भन्दाखेरि कति वर्षको समयावधि दिएको छ त्यो समयावधिमा चाहिँ हामीले तिरिसक्नुपर्ने जुन लोनको सेड्युल छ त्यो सेड्युललाई भन्छौँ हामी अमोर्टाइजेसन लोन सेड्युल। र हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के हो भने जस्तै तपाईँले किस्तामा बाइक निकाल्नुहुन्छ, किस्तामा कुनै लोन लिनुहुन्छ भने विशेष गरी यही कुरा हामीले यहाँ सिक्नुपर्ने हुन्छ। भनेको तपाईँले किस्ता तिर्नुहुन्छ, इक्वाली किस्ता तिर्नुहुन्छ, हरेक महिनामा 8,000 10,000 तिर्नुहुन्छ भने हरेक महिनामा तिर्नुहुन्छ। कति वर्षको लागि, 2 वर्ष हो भने 2 वर्षसम्म तपाईँले कति तिर्नुपर्छ यो कुरा तपाईँको पहिले नै फिक्स हुन्छ। र यसबाट हामीले जान्नुपर्ने है, मैले यहाँ नोटै भनेर लेखिदिन्छु, जान्नुपर्ने सबैभन्दा पहिले कुरा हामीलाई पिएमटी निकाल्न जानु पर्यो। इक्वल पेमेन्ट भनेको अथवा एनुअल इक्वल पेमेन्ट कति हो त यो निकाल्नको लागि पहिला हामीले पिएमटी निकाल्न जानुपर्छ। पिएमटी कसरी निकालिन्छ भने लोन अमाउन्ट डिवाइड बाई पीवीआई अफ ए I% एन्ड इयर्सले तपाईँले डिवाइड गर्नुभयो भने के आउँछ यहाँबाट तपाईँलाई पिएमटी आउँछ। पिएमटी निकालिसकेपछि तपाईँले लोन सेड्युल बनाउन सक्नुहुन्छ। अब अमोर्टाइजेसन लोन सेड्युलको चाहिँ फर्मेट कस्तो हुन्छ त्यो चाहिँ म यहाँ लेखाउँदैछु, ध्यान दिनु होला है। अमोर्टाइजेसन लोन भनेको के हो, अ लोन टु बी रिपेड इन इक्वल इन्स्टलमेन्ट थ्रु द गिवन पिरियड अफ टाइम इज नोन एज अमोर्टाइजेसन अफ लोन। यसमा पिएमटी निकाल्न सिक्छौँ। पिएमटी भनेको इक्वल पेमेन्ट हो, इक्वल एनुअल पेमेन्ट हो। यो कसरी निकाल्ने त हरेक महिनाको अथवा हरेक वर्षको भन्ने कुरा चाहिँ फर्मुला छ हामीसँग। लोन अमाउन्ट कति हो, पीवीआई अफ ए I% एन्ड इयर्सले डिवाइड गर्नुभयो भने ठ्याक्कै तपाईँको पिएमटी किस्ता निस्किन्छ एउटा। अब यो निकालिसकेपछि कति वर्षको लागि लोन लिनुभएको, यसको सेड्युल कस्तो हुन्छ, फर्मेट के हो भन्ने कुरा चाहिँ म यहाँ देखाउँदैछु अर्को पोइन्टमा। फर्मेट अफ अमोर्टाइजेसन लोन सेड्युल है त कस्तो हुन्छ यसको फर्मेट हेर्नु त। मैले नर्मली एउटा मात्रै राख्छु, हामी यसलाई क्वेसनमा सोल्युसनमा गर्नेवाला छौँ। यहाँ सबैभन्दा पहिले तपाईँले क्लियर राख्नुहुन्छ, मानौ 1 2 3 4 5 वर्षसम्मको लागि लोन सेड्युल बनाउनु भएको रहेछ भने अनि तपाईँले यहाँ बिगिनिङ अमाउन्ट अफ लोन है
मैले यहाँ सर्टकटमा लेख्ने बीईजी लेखेँ है, बिगिनिङ अमाउन्ट अफ लोन है, अमाउन्ट अफ लोन। बीईजी भनेको बिगिनिङ है, ध्यान दिनु होला। अनि हामीले यहाँ पीएमटी कहाँबाट निकाल्छौँ, अघिल्लो फर्मुलाबाट निकालिसकेका हुन्छौँ। अनि हामी यहाँ के निकाल्छौँ, इन्ट्रेस्ट है। इन्ट्रेस्ट कसरी निकाल्ने म अहिले यहाँ लेखिदिन्छु। अनि यहाँ के हुन्छ, प्रिन्सिपल, अनि यहाँ इन्डिङ अमाउन्ट अफ लोन, इन्डिङ अमाउन्ट अफ लोन बिगिनिङ अमाउन्ट क्वेसनले दिन्छ यहाँ। मानौँ यसलाई 1 नम्बर भनौँ, हामी यसलाई 2 नम्बर भनौँ, यसलाई 3 नम्बर, 4 नम्बर, यसलाई हामी 5 नम्बर र यसलाई कति भनौँ 6 नम्बर है। म यहाँ सिकाउन खोजिरहेको छु। पीएमटी निकालिसकेको छु, यो कुरा हामी निकालि नै हाल्छौँ। इन्ट्रेस्ट कसरी निकाल्ने भन्ने कुरा हो। इन्ट्रेस्ट भनेको 2 नम्बर र तपाईको इन्ट्रेस्ट रेट 2 नम्बर कोलम र आई मल्टिप्लाई गर्नुभयो भने के आउँछ, इन्ट्रेस्ट आउँछ। यसलाई ध्यान दिनु होला। भनेको 2 नम्बर कोलम यहाँ हुन्छ र इन्ट्रेस्ट रेट त्यहाँ दिएको हुन्छ, त्यो मल्टिप्लाई गर्नुभयो भने इन्ट्रेस्ट आउँछ। प्रिन्सिपल कसरी आउँछ त भन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा हो। प्रिन्सिपल कसरी आउँछ भन्दाखेरि जहिले पनि के गर्ने भने 3 नम्बर माइनस 4 नम्बर गर्ने प्रिन्सिपल आउँछ है। अनि 6 नम्बर कसरी आउँछ भन्ने कुरा हो। 6 नम्बर भनेको जहिले पनि ध्यान दिनु होला, 6 नम्बर भनेको 2 नम्बर माइनस 5 नम्बर गर्नुभयो भने तपाईको कति नम्बर आउँछ, 6 नम्बर आउँछ। र यसलाई हामी क्वेसनमा पनि सल्भ गर्नेवाला छौँ है, न्युमेरिकल क्वेसनमा पनि यसलाई हामी पुरै सल्भ गर्नेवाला छौँ। र अब यति कुरा तपाईहरुले जान्नुभयो भने अहिलेलाई नर्मल्ली तपाईको टाइम भ्यालु अफ मनीको सबै कन्सेप्टका कुराहरू यहाँ हामी समेटिएका छौँ र यो सबै कुराहरू यहाँ हामीले इन्क्लुड गरिसकेका छौँ र यसलाई हामी मजाले सल्भ गर्न सक्छौँ। अब यसपछि हामी एउटा क्वेसन गर्नेवाला छौँ, ओल्ड इज गोल्डको टाइम भ्यालु अफ मनीको सर्ट क्वेसन 2टा प्लस एउटा लङ क्वेसन गर्नेवाला छौँ। आज हामी यो पार्टलाई हामी नर्मली स्टुडेन्टले गर्न सक्ने बनाउने कोसिस गरिरहेका छौँ। त्यसलाई चाहिँ तपाईहरुले ध्यान दिनु होला भन्न चाहन्छु।